पूर्वी नाका काकड़ भिट्टाबाट ठूलो परिणाममा निर्यात हुँदै आएको चिया अदुवा अलैची अलिसो भारतले काकड़ भिट्टा नाकामा रोक लगाएपछि भन्सार कार्यालयमा थन्किएका छन्। नेपाल र भारततर्फ लकडाउन भएका कारण झापा इलाम पाँचथर ताप्लेजुङका कृषकले उत्पादन गरेको कृषिजन्य वस्तु काकड़ भिट्टामै रोकिएको थियो। तर अहिले लकडाउन खुकुलो बन्दै गए पनि उक्त नाकामा रोकिएका कृषिजन्य वस्तु निर्यात हुन पाएका छैनन्। भारतको पश्चिम बङ्गाल सरकारले आफ्नो नाका हुँदै चल्ने सवारीमा पूर्ण रूपले बन्द गरेपछि कृषिजन्य वस्तु निर्यात हुन नसकेको मेची भन्सार कार्यालयले जनाएको छ। अब निकासी चाहिँ हाम्रो यहाँबाट अहिले कुनै पनि सामान निकासी भइरहेको छैन। अब यता उताबाट इन्डियाबाट वान वे बनाएर ल्याएको छ आयात पनि, उताबाट गाडीहरू चाहिँ यताबाट सामान लिएर आउने अनि सामान अनलोड गरेर विराटनगर नाकाबाट जाने गरिरहेको छ। पूर्वमा उत्पादन हुने कृषिजन्य वस्तुको मुख्य बजार भारत हो। पठाउनु अघि चिया अलैँची जस्ता नेपाली उत्पादन कलकत्तामा ल्याब परीक्षण हुन्छ। लकडाउनका कारण ती गोदाममै थन्किएका छन् र वर्षा सुरु हुने भएकाले यस्ता वस्तु निर्यात गर्न अहिले व्यवसायी हतारिएका छन्। अलैँची अदुवा अम्लिसो चाहिँ उत्पादन हुँदैछ। अब यो उत्पादन हुँदाखेरि चाहिँ अहिले भएको मालै निकासी भएन, अझै लामोसम्म लकडाउन भयो भने त्यो अलैँची चाहिँ व्यापारीहरूले खरिद गरेर फेरि पठाउन सक्ने स्थिति नरहन सक्छ। र दोस्रो कुरा के हो भने अलैँची अदुवा अम्लिसो यिनीहरू वस्तुहरू चाहिँ लामो समयसम्म स्टोर गर्न सकिँदैन। अलैँची अलिकति लामो समयसँग स्टोर गर्न सकिन्छ, त्यो भए पनि अहिले बर्खाको टाइम छ, अब ढुँडी लाग्ने कुहिने अलिकति ड्यामेज हुने कुराहरू आउँछ। अदुवा त पूर्ण रूपमा ड्यामेज भइसक्यो, त्यसले चाहिँ जति क्षति हुने अब त्यो हिसाब किताबभन्दा बाहिरको क्षति भयो। लकडाउन अघि नेपालबाट अन्तिम पटक चैत 9 गते कृषिजन्य उत्पादन निर्यात भएको थियो। लामो समयदेखिको लकडाउनले यो सिजनमा कृषकले उत्पादन गरेको वस्तु बिक्री गर्न पाएका छैनन्। निकासी नभएकै कारण कृषकहरू ब्याङ्कमा चर्को ब्याज तिर्न बाध्य छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।